यहाँ तीनैजनालाई स्वागत छ है कार्यक्रम। ल धन्यवाद सर आज के थियो, आज के को लागि तपाईँले अनसन धरना गर्नुभएको थियो? यो चाहिँ यो खबरदारी कार्यक्रम हो। हजुर। खास गरी आज चाहिँ विभाजनको होइन एकताको कुरा गरौँ भन्ने हाम्रो चाहिँ नि एकताको कुरा गर्दा माधव नेपालको टिमबाट तपाईँहरू मात्रै देखा पर्नुभयो, अरूहरू परेन? यो चाहिँ यो कुनै टिम केही भन्ने छैन। यहाँ केवल नेपाल कम्युनिस्ट पार्टी नेकपा हजुर यसको चाहिँ एकता र यसलाई अझ बलियो बनाउने कुरा र यसको नेतृत्वमा मुलुकको चाहिँ नि भाग्य भविष्यको चाहिँ फैसला गर्ने कुरा चाहिँ हो। अरू चाहिँ यसमा व्यक्ति समूह टिम केही पनि छैन। एकता कसले तोड्दैछ? कसैले तोड्दै छैन। अनि कसका विरुद्ध खबरदारी? कसैका विरुद्ध छैन। यो नेकपाको मिटिङलाई भव्यतापूर्वक सम्पन्न गर्ने, एकताबद्ध भएर सम्पन्न गर्ने, त्यसभित्र राम्रो छलफल गर्ने र एउटा सहमति गर्ने, एउटा निर्णय गर्ने, अगाडि बढ्ने। त्यही पनि तपाईँहरूको पार्टीभित्र त फुटको कुरा धेरै आयो नि त बाहिर? केही पनि छैन, केही पनि छैन। पार्टीभित्र बैठक छ भन्न मिल्दैन। बैठकमा एजेन्डा छन्, बैठकमा चाहिँ विषयवस्तु छन्। ती एजेन्डामा ती विषय एजेन्डा त्यही त हो नि, प्रधानमन्त्री बन्ने कुरा। अरू एजेन्डा स्थायी समितिले बनाएको छ। त्यो बैठकमा बनाएका एजेन्डाहरूलाई चाहिँ गर्ने, विभाजनको होइन एकताको कुरा गर्ने। ओलीले कुर्सी छोड्दै नछोड्ने अनि केपी ओली बसी नै रहने होइन, अनि त्यो भएपछि कसरी मिल्छ त कुरा? अनि सरले नै दाइले नै भन्नु पऱ्यो के? तपाईँको वेट अनुसार क्वेसन सोधिरहेको छु, कहाँ अरूतिर मोड्नुहुन्छ तपाईँ? केपी ओली कुर्सी छोड्दै नछोड्ने, प्रचण्डलाई कुर्सी चाहिएको, माधव नेपाल पनि पाएसम्म बसिहाल्ने दाउमा छन्, अनि कसरी मिल्छ तपाईँको एकताको कुरा? यो त शब्दमा मात्रै भयो नि त। कुर्सीको कुरा हाम्रो चाहिँ यो धर्नामा यो खबरदारीमा कुर्सीको कुरा छैन। भित्र क्या लुकेको यो कुर्सी यो छ। यो कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीलाई विचार प्रधान पार्टीकै रूपमा अगाडि बढाउने, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नीति सम्मत चलाउने, विधि सम्मत चल्ने पार्टी बनाउने, नेकपालाई चाहिँ यसको पार्टीको विधान बमोजिम, लेनिनवादी सङ्गठनात्मक पद्धति बमोजिम, यसलाई चाहिँ के पद्धतिसँग ढङ्गले चलाउने र यसको चाहिँ नेतृत्वमा यो मुलुकको चाहिँ गरिबीलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, यो मुलुकमा चाहिँ भइरहेको सामाजिक सांस्कृतिक विभेदलाई अन्त्य गर्ने, हाम्रो देशमाथि भइरहेको साम्राज्यवादी अथवा चाहिँ वैदेशिक हस्तक्षेपबाट चाहिँ मुलुकलाई मुक्त गर्ने, दलाल पुँजीवादलाई चाहिँ अन्त्य गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने र वैज्ञानिक समाजवाद स्थापनाको बाटोमा अगाडि बढ्ने। तपाईँले वैदेशिक हस्तक्षेपको अन्त्य गर्ने त भन्नुभयो। प्रत्येक पात्रहरू काहीँ न काहीँ विदेशबाट परिचालित अथवा उनीहरूबाट बनाइएका पात्रहरू छन् भनेर भन्छन् मान्छेले। त्यो चाहिँ अनुमानका कुरामा गरेर हुँदैन। त्यो कुरा चाहिँ देखिएको कुरा, तथ्यको कुरा। कसरी अनुमानको कुरा हो? प्रचण्डजी भारतमै बसेर आन्दोलन गरेको, ओलीजी पनि भारतमै बस्नु भएको थियो त्यत्रो भूमिगत समय। यो संसारका सबै देशहरूमा जो कोही पनि जान आउन चाहिँ पासपोर्ट भएपछि जान पाइन्छ, पैसा भएपछि टिकट काट्न पाइन्छ। त्यसलाई वैदेशिक हस्तक्षेप अथवा लम्पसारवादमा तुलना गर्न मिल्दैन। वैदेशिक हस्तक्षेप केमा भयो, के विषयमा भयो चाहिँ भन्ने कुरा चाहिँ प्रश्न भन्नुपर्दछ, देखिनुपर्दछ। आज नेपालको चाहिँ सीमा क्षेत्रमा भइरहेको हस्तक्षेप वा चाहिँ विश्व साम्राज्यवादले पुँजीवादले गरेको हस्तक्षेप, यसका विरुद्ध कम्युनिस्ट पार्टी लड्दै आएको छ। त्यो लडाइँलाई अझ तीव्र बनाउनु पर्दछ। पछिल्लो केही समय यता चाहिँ ओलीले नाटकीय रूपमा लिम्पियाधुरा नक्सा फिर्ता गरेको कुरा थियो। अब त जनताले केपी ओलीलाई सपोर्ट गर्न थालेका छन्। बल्ल एउटा राम्रो काम गरेका थिए, पार्टीभित्रैबाट उनलाई चाहिँ कुर्सीबाट हटाउने, उनलाई चाहिँ तल झार्ने, उनलाई अपमान गर्ने खालको कुराहरू अगाडि बढ्यो भन्ने खालको कुरा आयो। नेपाल कम्युनिस्ट पार्टी चाहिँ सीमा सुरक्षाको निम्ति, हाम्रो भूमिको रक्षाका लागि, हाम्रो भूमिलाई चाहिँ नेपालको भूमि बनाइराख्नको लागि स्थापनादेखि लड्दै आएको पार्टी हो र आगामी दिनमा पनि लड्छ। त्यो चाहिँ के छ भने त्यही त केपी ओलीलाई फेरि गरेको सपोर्ट कस्तो हो भने जनताको यति चाहिँ गर्यो, त्यसका लागि धन्यवाद, अझै अगाडि बढ भनेर गरेको हो सपोर्ट चाहिँ। तर ओली उहाँको नेतृत्वमा बनेको सरकारले चाहिँ लिम्पियाधुरा, लिपुले, कालापानी सहितको नक्सा प्रकाशित गर्यो। त्यो सरकारको नेतृत्वमा चाहिँ दिशा छाप बदल्ने संविधान संशोधन भयो। त्यो त ज्यादै ऐतिहासिक महत्त्वपूर्ण काम भयो। त्यो चाहिँ नेकपाको नेतृत्वमा मात्रै हुन सक्थ्यो। त्यति मात्रै भएन कि त्यो विषयमा नेकपाको नेतृत्वको सरकारको अगुवाईमा राष्ट्रमा रहेका सबै दलहरू सर्वदलीय सर्वपक्षीय सहमति भयो। योभन्दा ऐतिहासिक राम्रो काम के हुनसक्छ? यो ज्यादै महत्त्वपूर्ण काम भयो। अब हामीले कुटनैतिक वार्ता मार्फत, संवाद मार्फत
अब कालापानीबाट भारतीय सेना फिर्ता गर्ने र त्यो जमिन हाम्रो जमिनको रूपमा चाहिँ स्थापित गर्ने त्यो कामको चाहिँ वार्ताको लागि सरकारले पहल गरिरहेको छ। त्यसलाई सफल बनाउनको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यो त्यसमा सफलता पाउनको लागि पनि एकताबद्ध नेकपा चाहियो। तपाईँहरू धुमाराई स्थित यो पार्टी कार्यालयमा चाहिँ धरना अथवा दबावमूलक कार्यक्रम गरिरहनु भएको छ, तर केपी ओलीजीले अर्को एउटा पार्टी पनि खोल्नुभयो अथवा भित्रभित्रै दर्ता गर्नुभयो भन्ने खालको कुरा छ। तपाईँहरूलाई कतिको जानकारी छ? अहिले त्यस्ता समाचारको पछि नलाग्नु। अहिले चाहिँ बैठक चलिरहेको होइन, हामी त पत्रकार, हामी त सबै समाचारको पछि लाग्छौँ होइन। अब त भनेको मैले तपाईँलाई भनेको कसैलाई पनि हल्लाको पछाडि नलागौँ। अहिले जुन चाहिँ नि देशभरि एउटा कतै नेपाल कम्युनिस्ट पार्टी विभाजित हुने त होइन, कतै नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा समाधान गर्न नसक्ने सङ्कट पैदा भएको त होइन भन्ने जुन प्रश्न उठेको छ, त्यो प्रश्नको जवाफ हामीले चाहिँ संस्थागत तरिकाबाट बैठकबाट निर्णय गरेर चाहिँ फेरि एकताबद्ध जसरी चाहिँ गएको चाहिँ अघिल्लो वर्षको जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ एकताबद्ध भएर चाहिँ दुवै चाहिँ नेताहरूसहित दुईटै अध्यक्षसहित हामी सबै जम्मा भएर चाहिँ हात उठाएर चाहिँ जनताको बिचमा प्रस्तुत हुँदाखेरि आम नेपाली जनतामा जुन खुसियाली उत्पन्न भएको थियो, यो स्थायी समितिको बैठक सकिँदाखेरि त्यस्तै खुसियाली चाहिँ पैदा हुने परिस्थिति निर्माण गर्नुपर्दछ। म तपाईँहरूलाई मार्फत भन्न चाहन्छु कि हामी यो नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन हुन दिने छैनौँ, यसलाई चाहिँ कमजोर हुन दिने छैनौँ, यसलाई एकताबद्ध बनाउनेछौँ। यो विभाजन होइन, अझ एकताबद्ध भयो। सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई जुन जनताहरूले विरोध गर्थे अहिले उनको सपोर्टमा देखा परेका छन् धेरैजसो जनताहरू। तर यो सपोर्ट के को लागि मात्रै होइन भने जुन लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा चाहिँ उहाँले नेपालको नक्साभित्र समाहित गर्नुभयो त्यसका पक्षमा छन् होइन। तर यहाँ राजनीति गर्नेहरूले के गरिदिन्छ भने यसलाई तोडमतोड गरेर सत्ता लम्ब्याउने अनि अरू फेरि थप कार्यक्रम नगर्ने अथवा त्यसलाई भौतिक रूपमै फिर्ता गर्ने योजनामा देखा पर्दैन कि यही एउटा चिज गरेको छ। त्यसैलाई भजाएर कुर्सीमा बसिरहने, राजनीति गरिरहने, जनताको सेन्टिमेन्ट बटुल्ने त्यस्तो खालको कामहरू हुन्छ। के भन्नु? होइन, हिजो मान्छेहरूलाई यो कालापानीको फिर्ता भारतीय सेना फिर्ता हुनुपर्दछ, यो जमिन नेपालको हो भनेर चाहिँ कसैले भन्ने छैन भन्ने लाग्थ्यो मान्छेलाई। हजुर, तर भयो नि त। आज चाहिँ कालापानी हाम्रो हो, लिम्पियाधुरा लिपुलेख हाम्रो हो, त्यहाँबाट भारतीय सेना फिर्ता हुनुपर्दछ, त्यो हाम्रो हो भनेर चाहिँ नक्सा बन्यो, निशान छाप बन्यो। कसैले लागेको थियो त्यस्तो? तर भयो हो। त्यस्तै म तपाईँहरूलाई भन्न चाहन्छु, यो फिर्ता हुन्छ किनभने ऐतिहासिक तथ्यले, दस्तावेजले, सुगौली सन्धिको चाहिँ धारा 5 को चाहिँ आर्टिकललेदेखि लिएर सम्पूर्ण चाहिँ ऐतिहासिक हिसाबले त्यो नेपालको हो भन्ने कुराको तथ्य प्रमाण इतिहास सबै हामीसँग छ। सन्धि हाम्रो पक्षमा छ, सन्धिले त्यही कुरा बताउँछ। त्यस कारणले यो चाहिँ जसरी हिजो चाहिँ नि मान्छेहरूलाई चाहिँ यो सरकारले नक्सा बनाउँदैन, यो सरकारले निशान छाप बदल्दैन भन्ने लागेको थियो, त्यसको जवाब जसरी नेकपाको नेतृत्वको सरकारले दियो त्यसै गरी यो भारतसँग वार्ता गरेर हामीले फिर्ता गर्नेछौँ र त्यो जमिनमा नेपाली जनताले चाहिँ नेपालको राष्ट्रिय झन्डा फहराएर त्यहाँ चाहिँ उत्सव मनाउने दिन आउनेछ। हामीले त्यहाँ बसेको भारतीय सेनालाई हामीले चाहिँ रातो टिका लगाइदिएर, हामीले माला लगाइदिएर हामी उहाँहरूलाई बिदा गर्नेछौँ र त्यहाँ चाहिँ नेपालको सशस्त्र प्रहरी, नेपाली सेना त्यहाँ बस्नेछ। यो दिन आउँछ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। सामान्य प्रधानमन्त्री केपी ओलीजीले केही समय अगाडि इन्डियन एमएससीको सक्रियतामा होटलमा मिटिङ भइरहेको छन् होइन, सुटकेस बोकेर पैसा बाँडेर चाहिँ पार्टी फुटाउन खोजिँदैछ। अब तपाईँ जतिको मान्छेलाई अफर आयो कि आएन? तपाईँ जतिको मान्छे त 2-4वटा सांसद त हलाउन सकिहाल्नुहुन्छ। के भनाइन्छ? मैले तपाईँलाई अघि भनिसकेँ कि जुन समाचारमा कुनै तथ्य छैन, जुन समाचारमा कुनै प्रमाण छैन, त्यसको कुनै चाहिँ हिसाबले पुष्टि गर्ने आधारहरू छैनन्, त्यस्ता विषयमा बहस गर्न जरुरी छैन। हामी भनेपछि त्यो कुरा गलत बोल्नुभयो ओलीजीले। नेपालको बारेमा निर्णय गर्ने, हामीले चाहिँ नेपाल सरकारले के गर्ने, नेपाली जनताले के गर्ने, हामी आगामी दिनमा कसरी जानुपर्छ भन्ने कुराको निर्णय गर्ने त्यो क्षमता नेपाल सरकारले, नेपालका कम्युनिस्ट पार्टीहरूले, नेपालको कम्युनिस्ट पार्टीले हामीले स्वतन्त्रतापूर्वक गर्न सक्ने सामर्थ्य हामीसँग छ। त्यो उचाइका साथ हामी उभिएका छौँ र हामी आफै त्यो गर्ने हो। अन्तमा बुदागत रूपमा आजको धर्ना कार्यक्रमको बुदागत रूपमा चाहिँ 1, 2, 3 गरेर भनिदिनुहोस् के कुरामा चाहिँ तपाईँहरूको विमति हो? होइन, यसमा विमतिको कुरा छैन। यसको एउटै मात्रै माग छ कि यो चाहिँ हामी विभाजन होइन एकता चाहन्छौँ। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ नम्बर 1। नम्बर 2,
हामीले चाहिँ स्थापित गरेको विधि प्रणाली पद्धतिभित्र बसेर निर्णय हुनुपर्दछ। निर्णय चाहिँ सर्वसम्मतिका साथ हुनु सबभन्दा राम्रो कुरा हो। यदि सबै विषयमा सहमति हुन सकेन भने त्यसको चाहिँ गाँठो फुकाउने बारेमा गाँठो कसरी फुकाउने भन्ने पद्धति हामीले स्थापित गरेका छौँ। त्यो पद्धतिभित्र बसेर निर्णय हुनुपर्दछ र त्यो पद्धतिभित्र पार्टीको चाहिँ नि कमिटीले गरेको निर्णय सबैले मान्नुपर्दछ, कार्यान्वयन गर्नुपर्दछ। हस् त, धन्यवाद तपाईँलाई।